नमस्कार सबैलाई। सर्वप्रथम त तपाईहरुलाई मेरो युट्युब च्यानल वादस्कोमा स्वागत गर्न चाहन्छु। साथै यो मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर सहयोग गर्नुहुन अनुरोध घन्टी पनि गर्दछु बजाउनुहोस् है। सबैमा। म धेरै पछि चाहिँ हाम्रै सुन्दर नगरी धरानमा आएको छु। धेरै समयपछि चाहिँ म आएको हुनाले चाहिँ यहाँको कति कुराहरू नौलो लागेको छ हैन। त्यसमध्येमा हाम्रो सुन्दर नगरी धरानलाई अर्को सुन्दरता थप्नको लागि चाहिँ हाम्रो श्रम संस्कृति पार्क जुन देखिराख्नु भएको छ, श्रम संस्कृति पार्कको स्थापना भएको छ। हुन त धेरै पार्कहरू छ, तर पनि ती पार्कहरूमध्ये सबैको मुखमा आउने धरानको एउटा एकदम महत्त्वपूर्ण पार्क भनेकै श्रम संस्कृति पार्क हो, जसको लागि योगदान दिनुहुने, आर्थिक सहयोग गर्नुहुने, श्रमदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आज चाहिँ हामीले देखेको सोसियल मिडियाको माध्यमबाट देखेको क्लिपहरू अथवा पोस्टहरू छोटो देखेको भन्दा फरक रूपमा चाहिँ मैले तपाईलाई यो पार्कमा चाहिँ भिजिट गराउन चाहन्छु, जसले चाहिँ तपाईहरुले सोचे भन्दा धेरै यो पार्कको बारेमा जानकारी लिन सक्नुहुन्छ भन्ने मेरो आशा छ। अब म सुरु गर्न चाहन्छु। टिकट काउन्टरबाट टिकट लिएर म भित्र जान चाहन्छु, प्रवेश गर्न चाहन्छु। श्रम संस्कृति पार्कबाट चाहिँ सुरु गरेर म यहाँ भएको जति पार्कहरूको वस्तुगत स्थिति चाहिँ तपाईहरुलाई विस्तृत रूपमा पेश गर्न चाहन्छु। तपाईहरुले आशा छ तपाईहरुलाई यसले चाहिँ तपाईहरुको मनमा लागेको कतिपय क्वेशनहरुलाई पनि यसले मेरो यो भिडियो मार्फत उत्तर पाउनेछ भन्ने मैले आश लिएको छु। आज कति धेरै भिजिटरहरु पनि आउनु भएको छ, मैले देखिरहेको छु वरिपरि। सायद यो भिडियो थोरै लामो हुन सक्ला, कृपया झर्को नमानिकन हेरिदिनु होला। कुनै पनि क्लिपहरुलाई चाहिँ नछुटाउनु होला, किनभने मैले एकदमै महत्त्वपूर्ण क्लिपहरुलाई चाहिँ यहाँ राख्ने कोसिस गरेको छु। अब हामी चाहिँ भित्र जाँदै छौं। यहाँबाट सुरु गरेर यहाँ हाम्रो दाइहरु हुनुहुन्छ, प्रायजसो उहाँहरु चाहिँ यहाँ गीत गाएर बस्नुहुन्छ। कतिले चाहिँ उहाँलाई चिन्नु पनि हुन्छ होला, तपाईहरुले सायद चिन्नुहुन्छ, देख्नु पनि भएको होला। अर्को चाहिँ उहाँको परिचय चाहिँ यहाँ भोइस अफ नेपालमा चाहिँ उहाँले चाहिँ पार्टिसिपेट गर्नुभएको थियो। तपाईहरुलाई कतिलाई जानकारी छ, थोरै म उहाँसँग कुरा गर्छु है त। दाजु नमस्कार। तपाईलाई त धेरै मिडियातिर देखिरहेको, कति सोसियल मिडियातिर। अनि तपाईको नाम के पो? तेजेन्द्र। उता पनि देखेको थियौँ कि हामी भोइस अफ नेपाल हैन। भेटेर खुसी लाग्यो तपाईलाई, धन्यवाद। अब हामी चाहिँ के भने टिकट काट्नुतिर लाग्छौँ। अहिले सायद भिड भएकोले पनि छैन। यो चाहिँ टिकट काट्ने काउन्टर हो। यो चाहिँ श्रम संस्कृति पार्कको लागि मात्र यहाँ छ भने अर्को अर्को पार्कको लागि उतातिर टिकट काटिन्छ, जहाँ चाहिँ एकछिनमा जान्छौँ। अहिले चाहिँ म टिकट काट्न लागेँ। कतिजना? 3 जना। नमस्ते। हामीलाई 3टा टिकट दिनु पर्यो। नमस्कार। आरामै हुनुहुन्छ? कति रुपियाँ? यहाँ यही होइन, सबैलाई यही हो? बच्चाहरूको लागि? ए भनेपछि हाम्रो आमालाई नलाग्ने रहेछ। आमा आउनु भएन आज। 3वटा दिनुभयो। पहिलोचोटि यहाँ आएको, थोरै जिज्ञासाहरू पनि थियो के, त्यही भएर म चाहिँ यो लोकलै हो, तर म बाहिर थियो, त्यही भएर धेरै पछि आएको। हामीलाई अनि जिज्ञासाहरू भन्थे दिनमा कति जस्तो राजस्व सङ्कलन हुन्छ होला यहाँ, मतलब टिकट बापत भनेर सोध्न सकिन्छ होला। हजुर।
तपाईँहरू बाहिर भएर नि भिडियोहरू त एकदमै हेरि नै राख्नुहुन्छ हजुर, होला होइन? हजुर। स्वस्ति पार्कको। यहाँ चाहिँ राइस चाहिँ एकदमै राम्रो सन्तुलन हुन्छ होइन? हजुर। भन्नुपर्दा अब 82 दिनमा कति जस्तो हुन्छ होला? दिनमा यस्तो यस्तो महिनाको भनौँ न होइन? महिनामा 14-15 लाख छ। ए हजुर, 14-15 लाख छ। ए हजुर। यो चाहिँ हाम्रो नेपाल दिनमा सरकारमा कहिले 1 लाख पनि पर्छ होइन होलिडेको बेलातिर चाहिँ। हजुर। अरू बेलामा चाहिँ अब 50-60 हजार 10-20 हजार सधैँ इक्विल त हुँदैन नि मान्छे अब सधैँ एक माससम्म आउनु हुँदैन। यो सबै हाम्रो सरकारलाई जान्छ होइन नगरपालिकालाई? स्थानीय सरकार। हजुर, हस् धन्यवाद। हस्, धन्यवाद। तिनजना भन्नुहुन्छ। अब चाहिँ हामी श्रम संस्कृति पार्कको मुख्य गेट, एउटा मात्रै गेट छ होइन? मुख्य गेटबाट हामी चाहिँ भित्र लागौँ है त। सुरुमा चाहिँ हामी बस्ने ठाउँबाट हेरौँ। सुरुबाटै भित्र छिर्ने बित्तिकै चाहिँ यो बस्ने ठाउँ छ, यति राम्रो छ। यहाँ चाहिँ यो चाहिँ आर्थिक सहयोगबाट नै आफ्नो आफ्नो नामबाट चाहिँ यसरी बस्ने ठाउँको निर्माण भएको छ। धेरै अहिले त सुरु छ, उता धेरै होला। एकदम आकर्षण, सुरुमा नै छिर्ने बित्तिकै आकर्षण गर्ने एउटा के भन्छ स्ट्याचु चाहिँ यो रहेछ। कति राम्रो बनाएको हो, कसले बनाउनु भएको छ। यसले पनि भन्छ कि यहाँ आर्टिस्टहरू कति थिए, कति राम्रो आर्ट गर्ने मान्छेहरू हुनुहुन्थ्यो। उहाँले पनि स्वत रूपमा रोजगार पाउनुभएको अथवा आफ्नो श्रमदान पनि गरेर पनि बनाउनु भयो होला। यसको बारेमा जानकारी त त्यति नभए पनि यो श्रमदानबाट बनेको पार्क हुनाले सायद यो यिनीहरू सबै श्रमदानबाटै प्राय बनेको होला होइन? जसरी बने तर एकदम ऐतिहासिक अनि एकदम राम्रो सुन्दर सुनमाथि सुगन्ध थप्नलाई चाहिँ यो निर्माणहरू भएको छ। यो श्रम संस्कृति पार्कको विशेषता नै हो। हेर्नु, यो चाहिँ लिम्बूहरूको च्याब्रुङ होला। यो चाहिँ सिलाम साकमा भइहाल्यो। संस्कृति नामै श्रम संस्कृति पार्क। यसले चाहिँ सबै जात जाति धर्मको संस्कारलाई चाहिँ संस्कृतिलाई चाहिँ संरक्षण गरेको अनुभूति पनि भित्र आउने बित्तिकै महसुस गराएको छ। अगाडि जाउँ। यो तपाईँ कतिलाई चाहिँ थाहा पनि छैन। हामीले अब कृषक दाजुभाइ, हामी प्रायः जस्तो कृषि प्रधान देशमा यो थाहा हुनुपर्ने हो, तर कतिलाई थाहा पनि छैन। यसको प्रयोग नभएको पनि धेरै नै भइसक्यो होला, कतिले गरिराख्नु भएको छ। तपाईँलाई थाहा नहुनेलाई चाहिँ जानकारी दिन चाहन्छु। यो चाहिँ हल हो भने यो जुवा चाहिँ दुईवटा गोरुमा राखेर चाहिँ यसले चाहिँ जोतिन्छ। मलाई चाहिँ स्पष्टसँग थाहा छ। अनि यो भनेको चाहिँ हाम्रो आदिम कालदेखि पहिलाका पुर्खाहरूले यसरी चाहिँ यसलाई चाहिँ भन्छ ढाकर भन्छ। यो माथिको चाहिँ सामानको नमुना हो। यसरी बोकेर हिँड्नुहुन्थ्यो। यसरी नै जीवन चाहिँ गुजारा गरेर चाहिँ हामी अहिले यो आधुनिक युगसम्म आएका छौँ। त्यसैले पनि हाम्रो जन्मदाता, हाम्रो पुरानो यथार्थ धरातल चाहिँ यस्तो थियो भनेर पनि जानकारी गराउन चाहन्छु। यो सबै श्रम संस्कृति पार्कको विशेषता हो। यही विशेषताहरू, यही इतिहास चाहिँ सबैभन्दा ठुलो हाम्रो गहना जस्तो पनि लाग्छ। यसको संरक्षण गर्न तपाईँ हाम्रो जिम्मेवारी महसुस पनि हुन्छ मलाई। यसरी नै अगाडि जाउँला। हामीसँग धेरै यस्ता चिजहरू छन्, यति अमूल्य छन्, यति जसको स्थापना चाहिँ श्रम संस्कृति पार्कमा चाहिँ भएको छ। यसले चाहिँ सायद सबैलाई सकारात्मक सन्देश दिएको होला, जसले चाहिँ हाम्रो इतिहासलाई पनि सम्मान गरेर राखेको छौँ भन्ने कुरा। अब यसरी देखाउँदै गर्दा एउटा कुरा म भन्न चाहन्छु। अब बिचमा थोरै घुसाउन चाहन्छु। यो राजनीतिको नयाँ परिभाषा भनेकै श्रम संस्कृति पार्टीले गरेको छ। त्यसैले पनि श्रम संस्कृति पार्टीमा चाहिँ धेरै जनताहरू आकर्षित भएका छन्। किनभने पुराना राजनीतिक दलहरूले चाहिँ राजनीतिको, मैले भन्ने गरेको राजनीतिको रहलाई पनि घृणा गर्ने मान्छेहरू हामी जनताको बिचमा चाहिँ राजनीतिको नयाँ परिभाषा लिएर आएको श्रम संस्कृति पार्टीको परिकल्पना अथवा श्रमका नायक हर्क साम्पाङ ज्यूको परिकल्पना, त्यसमा सहयोगकर्ता, श्रमदाता, सहयोगी, आर्थिक सहयोग गर्ने अनि
हरेक तहबाट योगदान दिने तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको योगदान र हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङको योजनामा चाहिँ, परिकल्पनामा चाहिँ यसरी कला संस्कृतिहरूको पुराना बहुमूल्य इतिहासहरूको चाहिँ स्थापना अथवा पुनर्जागरण पुनर्निर्माण भएर आज तपाईँ हामीलाई चाहिँ यसरी एकदम महत्त्वपूर्ण जानकारी स्वरूप पनि यो श्रम संस्कृति पार्टीको श्रम संस्कृति पार्कको स्थापना भएको छ। यति धेरै ठाउँ छ घुम्नलाई, म एकदमै एक्साइटेड छु। तर पनि मैले चाहिँ सानो सानो पनि यो भित्र भएको हैन छोटो क्लिप नभएर धेरै कुरा जानकारी गराउने मेरो उद्देश्यले चाहिँ म बिस्तारै सबैतिर घुम्ने प्रयास गरिरहेको छु, तर धेरै लामो हुन सक्ला भिडियो हैन। समय मिलाएर हेरिदिनु होला। अनि यो बाटो चाहिँ फेरि हाम्रो अघि भने जस्तै यही श्रम संस्कृति पार्कको परिकल्पना पुर्खाहरूको हैन हाम्रो इतिहासको पुनर्जागरण गर्ने अथवा श्रम संस्कृति पार्टीको परिकल्पना गर्ने यो श्रम क्रान्तिको अभिभावक अथवा परिकल्पनाकार माननीय हर्क साम्पाङज्यूको स्ट्याचु छ। यसमा पनि कतिले चाहिँ कति कुराहरू विवादित बनाएका छन् भने जिउँदो मान्छेको स्ट्याचु भनेर चाहिँ कतिले भनिरहेको अवस्थामा चाहिँ वास्तवमा यो श्रम संस्कृति पार्टी अथवा उहाँले गर्नुभएको परिकल्पना राजनीतिको नयाँ परिभाषा नै यही हो। यदि कसैले राम्रो काम गर्छ भने उहाँलाई चाहिँ उहाँको चाहिँ सम्मान स्वरूप कसैले यो स्ट्याचु स्थापना गर्न पनि हामी चाहिँ त्यति नकारात्मक चाहिँ मान्दैनौँ। यसलाई चाहिँ हामी पोजिटिभ नै लिएका छौँ। हेर्दा पनि यति राम्रो छ, यो पनि श्रमदानबाटै निर्मित भन्ने हामीलाई लागेको छ। उहाँलाई पनि धन्यवाद जसले बनाउनु भएको छ। उहाँ जस्तो आर्टिस्ट बहुमूल्य आर्टिस्ट उहाँलाई पनि धन्यवाद दिँदै फेरि हामी सट्टा उतातिर जान्छौँ। अनि यो प्रकृतिको मनोरम दृश्य त छँदैछ। हाम्रो के भन्छ हाम्रो देशको प्रकृतिको बारेमा त जति वर्णन गरे पनि पुग्दैन। भलै हामीले पहिचान गर्न नसकेको यति धेरै ठाउँहरू होला। त्यही प्रकृतिको सुन्दरता, प्रकृति एउटा सुन भनियो भने त्यसलाई सुनमाथि सुगन्ध थप्ने काम चाहिँ श्रम संस्कृति पार्कले गरेको भन्नलाई चाहिँ कुनै हिचकिचाहट छैन। यहाँ हेर्नुहोस्, गोर्खाहरूको सम्मान स्वरूप यता खडा गरिएको छ भने यतातिर अब मैले हेर्दा यसरी हेर्दा वृद्धदेखि बच्चा बालबालिकादेखि वृद्धसम्मलाई पनि तपाईँको चाहिँ हिँडडुल गर्नलाई हैन आवतजात गर्नलाई चाहिँ सहज भएको महसुस पनि गरिरहेको छु। अहिले मैले यति राम्रो भौतिक संरचनाहरू खडा गरिएको छ। अब वास्तवमा यो भन्नुपर्दा चाहिँ पर्टिकुलर भन्नुपर्दा चाहिँ श्रम संस्कृति पार्कभित्र नै रहेको अर्को गोर्खाहरूको लागि गोर्खाहरूको सम्मानमा खडा गरिएको गोर्खा चौतारी भनेर यसलाई चाहिँ चिनिन्छ। यो पनि अति सुन्दर, हेर्नलाई यति मनमोहक छ के। आज तपाईँहरूको जानकारीको लागि भएर पनि म आफैले पनि पहिलोचोटि भिजिट गरिरहेको हुँदा मलाई पनि एकदम उत्साह जागिरहेछ हैन। मैले चाहिँ यही माथि जाने ठाउँ पनि देखेको छैन, कताबाट यताबाट आउनुपर्ने रहेछ। हामी एक ठाउँ घुमेँ, यसले पनि घुम्ने काम सकियो। म माथि जाँदैछु, यहाँबाट चाहिँ त्यो रहेछ गेट चाहिँ। हामी एक ठाउँको घुम्यो, केही छैन, तपाईँहरूलाई छिटछिट गरेर लगेर देखाइदिइहालौँ किनभने धेरै घुम्नु छ हामीलाई। यो चाहिँ तोप, यो जति पनि यहाँ संरचनाहरू निर्माण गरिएको छ यसले चाहिँ तपाईँ गोर्खालीहरू जहाँ जहाँ गएर आफ्नो कर्तव्यको सिलसिलामा कतिले आफ्नो ज्यान गुमाउनु भएको छ हैन। हाम्रो देशलाई चाहिँ आर्थिक रूपमा सबल बनाउनलाई सहयोग गर्नुभएको छ। तपाईँहरूको सम्मान स्वरूप तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यी चिजहरू तपाईँहरूको सम्मानमा
बनिए तापनि धेरै कुरा यो इतिहास पनि हो भने वर्तमानमा पनि उत्तिकै महत्त्व हामी तपाईँहरूलाई दिन चाहन्छौँ। त्यसो भन्दै अब हामी फेरि अर्कोतिर जान चाहन्छौँ यताबाट। त्यस पछाडि यो गोर्खा पार्कदेखि अगाडि बढेर हामी यसरी जाँदैछौँ। थोरै आज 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 पहिलाभन्दा क्राउड त्यति छैन जस्तो लागिरहेछ, किनभने हामीले त धेरै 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 मान्छेहरू देखेको थियो। तर पनि यतिले पनि राजको सङ्कलन गर्न चाहिँ धेरै धेरै ठुलो भूमिका खेलेको छ। अब अर्को जानकारीको लागि चाहिँ तपाईँहरूलाई यो सबैतिर चाहिँ तपाईँको म्युजिक बस्थ्यो रहेछ। थोरै मैले पहिला पनि जानकारी लिएको थिएँ। जुन म्युजिकमा चाहिँ हर्क साम्पाङज्यूबाट चाहिँ हर्क साम्पाङज्यूले चाहिँ रचना गर्नुभएको गीत, गाउनु भएको गीत, सङ्गीत भर्नुभएको गीतहरू चाहिँ यहाँ बज्ने गर्थ्यो, यो एरियामा बज्ने गर्थ्यो। स्पेसल्ली चाहिँ यहाँनिर चाहिँ साउन्ड बक्सहरू छ भन्ने सुनेको थिएँ। त्यहाँ चाहिँ झन्नै लगातार रूपमा चाहिँ बस्थ्यो। यो माथि तपाईँहरू हेर्न सक्नुहुन्छ, यो माथि यो स्पिकरमा चाहिँ उहाँको गीतहरू बस्थ्यो भने विविध कारणवश चाहिँ नगरपालिकाले चाहिँ यो गीतलाई चाहिँ रोकेको भन्ने जानकारी गरेको छ। यसको बारेमा खासै ठुलो विवाद छैन, विवाद हुनु पनि हुँदैन, तर पनि यहाँ चाहिँ अहिले बन्द गरेको रहेछ। केही छैन, गीतै हुनुपर्छ भन्ने पनि छैन। गीत बिर्साउने यो यति मनमोहक दृश्य हुँदाहुँदै पनि हामी त्यो विवादको विषयहरू कोट्याउन चाहन्नौँ। जे छ ठिक छ। अब हामी फेरि अर्को यहाँको महत्त्वपूर्ण संरचना चाहिँ जान चाहन्छौँ। यो चाहिँ विशेष गरेर चाहिँ यो एरिया जहाँ हामी जाँदैछौँ, यो एरियालाई चाहिँ धरानको इतिहास हैन पृष्ठभूमि बताउने गरेको छ। अर्को तपाईँहरूको जानकारीको लागि यो भित्र प्रवेश गर्नुभन्दा अगाडि यताको बारेमा थोरै जानकारी दिन चाहन्छु। त्यहाँ पनि अघि हामीले गरेनौँ, ढिकी जातो भन्ने यो भित्र छ। सायद त्यो भन्दै गर्दा यताको जानकारी गराउँछ। पहिला यो चाहिँ यहाँबाट चाहिँ एउटा पैदल यात्राको सुरुवात गरिन्छ, जसलाई चाहिँ मदनुम यात्रा समथिङ केही भनिन्छ। यहाँबाट गयो भने धेरै लामो यात्रा गर्न सकिन्छ। तपाईँहरूलाई हाइकिङ गर्न अथवा हैन फ्री टाइममा चाहिँ प्रकृतिसँगै रमाउँदै प्रकृतिको नेचुरल अब प्राकृतिक हावाहरू लिँदै जान सक्ने यो बाटो धेरै लामो बाटो छ भने त्यो पारी चाहिँ देख्न सक्नुहुन्छ, देख्नुहुन्न, 167 लिटरको भन्दै गरेर तपाईँहरूलाई अर्को जानकारीको लागि चाहिँ त्यो पारी देखिन्छ देखिँदैन, त्यो चाहिँ 1,47 लिटर 1,47 लिटर पानी को क्षमता भएको ट्याङ्की चाहिँ श्रमदानबाट निर्माण भएको छ, जुन चाहिँ हर्क साम्पाङज्यूको प्रतिबद्धता अनुसार पानीको सुविधा जनतालाई दिलाउनको लागि चाहिँ पानीको खोजी गर्दा चाहिँ उहाँहरूले श्रमदानबाट नै तपाईँहरू श्रमदाताहरू आर्थिक सहयोग गर्ने सबैलाई सहयोगी मनहरूको लाई पनि सबैलाई जानकारीको लागि चाहिँ त्यो ट्याङ्की चाहिँ निर्माण गरेको छ। त्यसले पनि धरानमा पानीको समस्या हल गर्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भन्दै अब हामी फेरि लागौँ है त धरानको इतिहासतर्फ। यहाँबाट हामी चाहिँ प्रवेश गरियो। यसले हेर्दा थोरै सानो लाग्ला, ठुलै हो, तर यसले चाहिँ धरानको पृष्ठभूमि धरानको इतिहासलाई चाहिँ बताएको छ। यो गेट हुँदै हामी यसरी पस्छौँ भने अब सुरुमा हामी त्यसलाई फोकस गर्छौँ, यो पानीलाई। यहाँबाट यसरी यो संरचनाहरूको त के वर्णन गर्नलाई मलाई त्यस्तो शब्द नै कम भइरहेछ क्या। अब चाहिँ यो हामी नेचुरल पानी हो, यो चाहिँ प्रकृतिद्वारा नै प्युरिफाई भइ आएको पानी। यो चाहिँ एकदम फ्रेस लाग्छ। भन्नै पर्ने भने हामीले चाहिँ सुरुमा प्युरिफाईको त नाम छाड्दिउँ हैन, केही पनि नहेरी हामीले पहिलादेखि यसरी आफै उम्रेको भनौँ न, यो पलाएको पानी हो, जुन चाहिँ हामीले यति विश्वासका साथ पानी पिउँछौँ कि किन विश्वास गर्छौँ भने हामी चाहिँ त्यो पानी चाहिँ यसरी पिउँदा हैन, न यसलाई फ्रिज चाहिन्छ न एयर कन्डिसन चाहिन्छ, त्यही पनि यो चिसो हुन्छ, गर्मी मौसम छ। आज यो सिजन पनि गर्मीको भएकोले मौसम पनि थोरै हल्का गर्मी छ। यो पानी पिउँदा मलाई विश्वास लाग्छ।
हेर्नुहोस् यति चिसो पानी जसले चाहिँ तपाईँको दिमाग पनि फ्रेस गर्दो रहेछ, बडी पनि फ्रेस। चिसो त दिने भइहाल्यो, यसको वर्णन छाडिदिउँ, कुरै छाडिदिउँ। तपाईँ हामीलाई थाहा छ प्रकृतिले दिएको पानी यत्तिकै नेचुरल भइहाल्छ, मिनरल वाटर भन्दा कुनै पनि मिनरल वाटर भन्दा कम छैन भन्ने चाहिँ, किनभने हामीले खाएर पनि आएको हो यो यस्तो पानी। अझै पनि हामीलाई रोग लागेको छैन यति राम्रो छ साँच्चैको भन्यो भने। अब यसरी अगाडि जाउँ। यो चाहिँ यो एरिया चाहिँ आरा धरान हो, यो एरिया चाहिँ आरा धरान हो। यसको मेन फोकस भनेकै आरा धरानमा जान्छ। आरा धरान भन्ने बित्तिकै धरानको एउटा नामको पछाडिको इतिहास हो, पृष्ठभूमि हो, जसको चाहिँ नमुना चाहिँ यहाँ निर्माण गरिएको छ। यो माथि दुईजना मान्छे हुनुहुन्छ, उहाँहरूले चाहिँ सुरुमा भनौँ न, सुरुमा वास्तवमै हाम्रो इतिहासको कुरा गर्ने भने हाम्रो पुर्खाहरू चाहिँ वैज्ञानिकभन्दा कम हुन नै थियो। हरेक औजारहरू, हरेक अहिलेको तपाईँको प्रविधिहरूको सुरुवाती सायद हाम्रो पुर्खाहरूले गर्नुभएको थियो जस्तो लाग्छ, किनभने त्योसँग जोडिएको छ। अझै पनि यो आरालाई चाहिँ युज गरेको पाइन्छ कति ठाउँमा होइन। टेक्निकली रूपमा डेभलप कन्ट्रीहरूमा पनि यो आराको युज भएको हुन्छ, भलै यो मान्छेले नतानेको होस् तर यसको युज हुन्छ। धरानको इतिहास भन्नुपर्दा चाहिँ सुरुमा चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ यहाँ आएर जङ्गलमा चाहिँ यसरी होइन, मैले भनेको भलै कति अपुग पनि होला होइन, तर पनि यसको धरानको पृष्ठभूमि भन्दा यो धारान भन्छ यसलाई चाहिँ, यो आरा हो। यो आरा चाहिँ तलमाथि दुईजना मान्छे बसेर त्यो काठ चिर्ने काम गरिन्थ्यो त्यसरी मलाई पनि याद छ, मैले पनि देखेको छु, मैले पनि हात लगाएको छु। त्यसैले पनि म भन्न सक्छु यो काठ चिर्नलाई चाहिँ बनाइएको यो आरा हो। आरालाई चाहिँ तलमाथि बाट तानेर चिर्नलाई चाहिँ बनाइएको एउटा यो संरचनालाई चाहिँ आरा धरान भनेर चाहिँ पूर्ण रूपमा चाहिँ भनिन्छ। त्यसरी चाहिँ यस्तै काम चाहिँ सुरुमा धरानमा गरिएकोले चाहिँ यो हाम्रो सहरको नाम चाहिँ नाम धरान भएको किंवदन्ती अथवा इतिहास छ। त्यसैले पनि त्यस कार्यको लागि चाहिँ आरा धरानको परिकल्पना गरेर यसरी निर्माण गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ। यो फुलहरूको त कुरै छाडिदिउँ, यहाँ तपाईँ आउनुभयो भने सायद तपाईँको आफ्नो बस्ती बिर्सन सक्नुहुन्छ, घुम्न जाने भनेर बनाइएको ठाउँहरू सबै बिर्सन सक्नुहुन्छ। यो ठाउँ आएपछि त्यस्तो के अरे संरचना चाहिँ यहाँ निर्माण भएको रहेछ। यहाँ हेर्नुहुन्छ हरेक कुरो अल इन वान भन्न पनि सकिन्छ। यहाँ माछाहरू हेर्नुहोस् यसरी, यो हरेक चिजहरू प्रकृतिले नै बचाइराखेको छ। यो पानी एउटा प्रकृति हो भने यहाँ कतैबाट ल्याएर होइन, जस्तो विदेशतिर चाहिँ समुद्रको पानीलाई यता ल्याएर पुरा बनाउँछ भने यहाँ चाहिँ प्रकृतिले दिएको हरेक कुरो प्रकृतिबाट नै निर्मित भएको चिजहरूले नै सजाइएको यो प्राकृतिक पार्क, जसको नाम श्रम संस्कृति पार्क। तपाईँहरूलाई पनि हामी घुम्न आउन अनुरोध गर्दछौँ, एकचोटि भिजिट गरिदिनुहोस्। पाइन्छ यो सेलको पनि इतिहास छ होइन। सेल त्यतिकै मान्छेले के भन्छ त्यतिकै बनायो होइन, भन्दा पनि नयाँ होइन भनौँ न, यो एकदम पुरानो चिज हो। पुरानो हाम्रो पुर्खाहरूले नै सिकाएको होइन यो सेल पोल्नलाई। अहिलेको यो आधुनिक जमानामा पनि यसको निरन्तर प्रयोग छ, निरन्तर चाहिँ तपाईँ खपत भइरहेछ। त्यसको साथमा यो त चिनिहाल्नु भयो, हल्का लाउने हो। अनि उहाँ चाहिँ यति राम्री के साँच्चै यो स्ट्याचु के भन्छ, पहिलोचोटि झलक्कै हेऱ्यो भने त स्ट्याचु नभएर राम्री शेर्पेनी दिदीबहिनी जस्तो पनि लाग्छ होइन। नझुकिनु होला, यो चाहिँ स्ट्याचु नै हो। यसरी हामी चाहिँ अब यो आरा धरानबाट चाहिँ अगाडि बढेर फेरि धेरै घुम्न छ। छिटो अब स्पिड बढेर चाहिँ भिडियो हामी राख्नेछौँ। कृपया केही क्वेसनहरू छ भने भनिदिनु होला, झर्कनामा अनि अप्ठ्यारोमा पनि भनिदिनु होला। म त्यसको रिप्लाई दिने पूर्ण जिम्मा लिने बाचा गर्दछु। भन्दै चाहिँ हाम्रो श्रम संस्कृति श्रमदानका परिकल्पनाकार माननीय हर्क साम्बाङको गीत पनि बज्न सुरु गरिसकेको छ है गाइस। खुसीको कुरा है। अघि मैले त्यहाँ चाहिँ बन्द गरेको जानकारी गरेको थिएँ, तर पनि सूर्यलाई हत्केलीले छेक्न कहाँ सकिन्थ्यो र
यतिकै पनि सायद प्रकृतिले बजायो होला अहिले चाहिँ गीत बज्न सुरु भइसकेको छ अहिले जसरी मैले चाहिँ श्रम संस्कृति पार्कको बारेमा कति भने कति जानकारीहरू अपुग पनि भयो होला मान्छेलाई जति धेरै जानकारी गर्यो अथवा एक खालको मान्छेको के भन्छ क्यारेक्टर लोभ भन्छ नि त्यस्तै मैले तपाईहरुले चाहेको जति जानकारीमा अलिकति कमी पनि आएको हुनसक्छ त्यसैले पनि म फेरि एउटा पुरै दृश्य देखाउनलाई चाहिँ ड्रोनको प्रयोग गरेको छु ड्रोनले थोरै देखाउने कोसिस गरेको छु कृपया हेरिदिनु होला नमस्ते कहाँबाट आउनुभयो तपाईँ टेरीबाट पहिलोचोटि आउनुभएको ए हजुर कतिखेर आउनुभएको ए पहिला आउनुभएको थियो यहाँ हजुर फेरि पनि किन आउनुभयो तपाईँ राम्रो लागेर अरूलाई पनि रेकमेन्ड गरेर आउनुभयो अरू पनि घुम्नुभयो कस्तो लाग्यो समग्रमा ए हस् धन्यवाद सुन्दरताको तिमी उदाहरण हो परीको तिमी एउटा नमुना हो शङ्कै छैन तिम्रो रूपमा ईश्वरको